crée ma boisson, non. मा फर्किन्छु ए बाटोमै हल्ला गर्दिन्छु मुख छाड्दिन्छु रन्दीको बान डन्ठे सँगै जोङ्गिन्छु अनि समाउँछ मलाई च्यापचुप गर्दै खान्छु मैले भ्याज भुज मलाई खिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम्फु नमस्कार ध्यान दिएर सुन्नुहोस् है यो समाचार खबरदार कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार मर्नु म जासुकै जा त जेसुकै गर बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर तर यति कुरा भन्दैछु नगर धेरै किच किच मर्न मन लाग्यो तलै जा त्यसो भए बिस बिस अन्डरडग्सको टिसर्ट हैन टिसर्ट कपडा हैन कपडा सबलाई पर्छ मात्र 500 यामा थोपडा हैन थोपडा केटी बेच्दा जस्तो मान्छे